नमस्ते। अहिले हाम्रो देशमा कोभिड महामारी नियन्त्रणभन्दा बाहिर गएको छ। तपाईहरुलाई जानकारी छ। दैनिक ठूलो संख्यामा मृत्यु भइरहेको छ। कतै अक्सिजनको अभाव छ, कतै सिलिन्डरको अभाव छ, कतै बेडको अभाव छ। यी यावत समस्याले गर्दा हामी दैनिक सयौंको संख्यामा हाम्रा आफन्तहरू गुमाइरहेका छौं। यो नियन्त्रण बाहिर कसरी गयो भन्ने कुरा म सानो थोरै आफ्नो विश्लेषण यहाँहरुको बीचमा राख्न चाहन्छु। गत वर्ष जनवरी 24 मा हाम्रो पहिलो केस यहाँ देखिएको थियो। त्यसपछि विश्वका धेरै देशमा यो फैलियो। थुप्रै देशहरूले थुप्रै जनसंख्या गुमाए यसबाट। उदाहरणको लागि विश्वका विकसित देशहरू मध्ये मानिएका इटली, अमेरिका, स्पेन जस्ता देशहरूले पनि ठूलो संख्यामा चाहिँ मृत्यु भयो त्यो देशहरूमा। उनीहरूले पनि यसलाई तत्कालीन परिस्थितिमा यसलाई कभर गर्न जित्न सकेन, किनकि यो एउटा आपतकालीन अनिश्चित मतलब अप्रत्याशित आइलागेको महामारी थियो। कुनै विश्वको कुनै पनि देशसँग यसका विरुद्ध लड्ने खासै त्यस्तो प्रभावकारी हतियार थिएन। तर जब पछि विभिन्न देशहरूले यसमा अध्ययन गर्दै गए, उनीहरूले भ्याक्सिनहरू डेभलप गरे, औषधिहरू डेभलप गरे, आफूसँग नपुगेको जो स्वास्थ्य संरचनाहरू थियो त्यसलाई विस्तार गरे र यसको यो महामारीमाथि करिब करिब विजय प्राप्त गरे। धेरै देशहरूले अहिले यो कोभिड महामारीमाथि विजय प्राप्त गरिसकेका छन्। जस्तो उदाहरणको लागि इजरायलले आफ्नो जनसंख्याको ठूलो हिस्सालाई भ्याक्सिनेसन गरिसक्यो। अहिले इजरायलमा मास्क लगाउनु पर्दैन, सामाजिक दूरी पनि कायम गर्नु पर्दैन। त्यहाँको प्रधानमन्त्रीले औपचारिक रूपमा त्यसको घोषणा गरिसके। त्यस्तै थुप्रै देशहरू छ। अमेरिकामै पनि अहिले मास्क नलगाएर कतिपय भ्याक्सिन लगाइसकेका मानिसहरूलाई मास्क नलगाएर आउन त्यहाँको सरकारले नै भनिसकेको छ। हाम्रो नजिकको देश भुटान, जसले चाहिँ झन्डै 95% पपुलेसनलाई भ्याक्सिनेसन गरिसक्यो, उनीहरूले पनि त्यहाँ पनि अहिले कोभिडको केस छैन। यस्ता थुप्रै देशहरू छन्। चाइनै भइहाल्यो, उसले त धेरै पहिला नै कोभिडमाथि विजय प्राप्त गरिसकेको थियो। त्यसैले तर हामीले चाहिँ किन गर्न सकेनौँ? हाम्रो देशमा अहिले यो परिस्थितिमा यो महामारी यस्तो डरलाग्दो तरिकाले किन फैलियो होला भन्ने कुरामा चाहिँ अलिकति हामीले गहन विश्लेषण गर्नुपर्ने जरुरी छ। मलाई चाहिँ के लाग्छ भने मेरो व्यक्तिगत अध्ययन मैले गरिसकेपछिको मेरो आफ्नो विचार, हामीले गत वर्षको जुन पहिलो वेभ थियो, त्यो पहिलो वेभ आउँदै हामीले हाम्रो स्वास्थ्य संरचनामा कहाँनिर कमजोरी छ भन्ने कुराको गम्भीर विश्लेषण गरेर जानु पर्थ्यो। त्यसका लागि हुनु के पर्थ्यो भन्दाखेरि त्यो महामारी ह्यान्डल गर्ने एउटा प्राविधिक टिम हुनु पर्थ्यो। हाम्रो सरकारले के गर्यो? संघीय सरकारले स्वास्थ्य मन्त्रीको नेतृत्वमा पहिला यो चाहिँ महामारीलाई ह्यान्डल गर्ने टिम बनायो। स्वास्थ्य मन्त्री जो एउटा राजनीतिक व्यक्ति हो, जसलाई महामारीसँग सम्बन्धित कुनै नलेज छैन, त्यस्तो व्यक्तिले महामारी नियन्त्रण गर्ने नेतृत्व पायो भने त्यो कसरी नियन्त्रण हुन्छ? किनकि विश्वका धेरैजसो देशहरूको मैले यसो हेर्दाखेरि पाएँ, उनीहरूले त्यो त्यो सरुवा रोग कन्ट्रोल गर्ने जुन एउटा उनीहरूको मेकानिजम छ, त्यसमा चाहिँ उनीहरू विशेषज्ञहरूको मेकानिजम राखेका छन्। तर हाम्रो देशमा चाहिँ के भयो? पहिला स्वास्थ्य मन्त्रीको नेतृत्वमा भयो, त्यसले थुप्रै आलोचना खेप्यो, त्यसले कुनै व्यवस्थापन गर्न सकेन महामारी नियन्त्रणमा। त्यसपछि त्यो चाहिँ नेतृत्व हाम्रो उपप्रधानमन्त्री रक्षा मन्त्रीकोमा पठाइयो। रक्षा मन्त्रीको नेतृत्वमा भएकोले पनि कुनै पनि खालको चाहिँ महामारी नियन्त्रणमा गतिविधि गर्न सकेन। मात्रै हामीले जुन पहिलो वेभ आएको बेला जुन लकडाउन गर्यो, त्यो लकडाउनले हामीलाई कोरोना महामारी चाहिँ नियन्त्रण गर्नमा ठूलो सहयोग गर्यो। त्यसपछि बीचमा महामारी कम भयो, मतलब त्यो नियन्त्रणमा आयो। तर हामीले त्यतिखेर नै कुनै महामारी विशेषज्ञको नेतृत्वमा विशेषज्ञहरू सहितको एउटा चाहिँ त्यो यो कन्ट्रोल गर्ने मेकानिजम बनाउन सकेको भए अहिले हामी यो दोस्रो वेभको शिकार हुँदैनथ्यौँ जस्तो मलाई लाग्छ। त्यतिखेर थुप्रै यो महामारी विज्ञहरूको कुरा पनि मैले सुनेको थिएँ, हेरेको थिएँ। उहाँहरूले पटक पटक भन्नुभएको थियो यसको लागि ठूलो प्राविधिक तयारी चाहिन्छ। त्यो प्राविधिक तयारी चाहिँ विज्ञहरूबाट मात्रै सम्भव छ। सरकारले यो कुरा सुनोस् भनेर यो देशका ठूला महामारी विज्ञहरूले भनेको लेखेको मैले देखेको थिएँ, तर हाम्रो सरकारले सुनेन। फलस्वरूप हामी इन्डियामा
महामारीको दोस्रो वेभ फैलियो र इन्डियासँगको जुन खुला सिमानाको कारण हाम्रो देशमा त्यसले सहजै प्रवेश पायो र कमजोर स्वास्थ्य संरचना, लापरवाहीपन, सरकारको लापरवाहीपन यस्ता र जनतामा पनि त्यति साह्रो चेतना, यो महामारी जुन पहिलो वेभ आयो त्यो त्यति कमजोर खालको आयो, त्यसैले यो दोस्रो वेभ आए पनि केही फरक पर्दैन भन्ने खालको मानसिक चाहिँ जनताको त्यो चेतना चाहिँ जनतामा भयो र अहिले यो अवस्था आइपुग्यो। त्यसैले अब सरकार कहाँ चुक्यो भन्ने कुरा भन्नुपर्दाखेरि बुदागत रूपमा पहिलो कुरा त हामीले स्वास्थ्य सुविधा विस्तार गर्नुपर्थ्यो। महामारीसँग लड्नका लागि आवश्यक के चाहिन्छ भन्ने कुरा गत वर्ष नै हाम्रो एउटा माइन्ड मेकअप भएर त्यो अनुसारको स्वास्थ्य संरचनाहरू तयार हुनुपर्थ्यो। त्यो हामीले बनाउन सकेनौँ, सरकार त्यसप्रति उदासीन रह्यो। त्यसपछि भ्याक्सिन उपलब्ध गराउनु पर्थ्यो। विश्वका धेरै देशहरूले ठुलो जनसङ्ख्यामा भ्याक्सिन लगाइसके। हाम्रो देश चाहिँ फ्रीको भ्याक्सिन जुन WHO ले फ्रीमा दिने गरी बनाएको भ्याक्सिनको भर पर्यो हैन। यस्तो महामारी, यस्तो चाहिँ जटिल परिस्थिति छ, हामीसँग स्वास्थ्य संरचना छैन, त्यसका विरुद्ध लड्ने हामीसँग कुनै पनि खालको हतियार छैन। यस्तो बेलामा भ्याक्सिन जतिसक्दो चाँडो त्यो फ्रीको भ्याक्सिनको पछाडि नपरेर विश्वको कुन देशबाट ल्याउन सकिन्छ? हाम्रो नजिकै चाइना छ, अमेरिका छ, रसिया छ, भारत छ, थुप्रै देशहरूसँग सम्झौता गरेर हामीलाई तत्काल कम्तीमा पनि हाम्रो 3 करोड जनसङ्ख्यामा हामीले 1 करोडलाई भ्याक्सिनेसन गर्न सकेको भए हामी यो दोस्रो वेभ सजिलै जित्थ्यौँ जस्तो मलाई लाग्छ। त्यो भ्याक्सिन उपलब्ध गराउनेतिर सरकार एकदम व्यवस्था गर्यो। सरकारले फ्रीको भ्याक्सिन कहिले आउला र कहिले त्यसपछि जनतालाई लगाउला भनेर कुरेर बस्यो। फलस्वरूप भारतबाट आउने जो फ्रीको भ्याक्सिन थियो थोरै मात्रामा आयो। बाँकी भ्याक्सिन अहिले भारतमै त्यस्तो समस्या भइसकेपछि भारतले भ्याक्सिन दिन सकेन, उसले बन्द गरिदियो। अनि हाम्रो अरू कुनै पनि देशसँग हाम्रो भ्याक्सिनको सम्झौता थिएन। विश्वका धेरै देशहरूले भ्याक्सिन बनाउने कम्पनीहरूसँग र ती देशहरूसँग सम्झौता गरिसकेका थिए। उनीहरूले आफ्नो सम्झौता अनुसारको भ्याक्सिन लिएर गए र हाम्रो कहीँ पनि अन्य ठाउँमा सम्झौता नभएको कारणले हामीले भ्याक्सिन अहिलेसम्म पाउन सकेनौँ र नजिकैको मित्र राष्ट्र चीनसँग हामीले भ्याक्सिन मागेनौँ। त्यो पनि हाम्रो एउटा ठुलो कमजोरी रह्यो। त्यसपछि इन्डियासँगको हाम्रो खुल्ला सिमानालाई हामीले व्यवस्थापन गर्नुपर्थ्यो। गत वर्ष नै यो विषयमा व्यापक कुरा उठेको थियो। यो स्वास्थ्यको दृष्टिकोणले त भइ नै हाल्यो, राजनीतिक हिसाबले पनि हाम्रो लागि त्यो हानिकारक छ। त्यो खुल्ला सिमानालाई व्यवस्थापन गर्ने गरिकन कुनै न कुनै मेकानिजम बनाउनुपर्छ भन्ने थियो। त्यो पनि हामीले तयारी गर्न सकेनौँ। त्यसै गरी यस्तो महामारी आएको बेला कसरी चाहिँ यसलाई ह्यान्डल गर्ने भन्ने खालको एउटा संरचना बनाउनु पर्थ्यो नीतिगत रूपमा। त्यो संरचना हामीले गत वर्ष नै पाठ सिकेर बनाउनु पर्ने, तर हाम्रो सरकारले त्यसप्रति उदासीनता देखायो। हामीले कुनै पनि खालको त्यस्तो संरचना फेरि पनि बनाएनौँ र सजिलै महामारी हाम्रो देशमा छिर्यो र अहिले यो अवस्थामा आइपुग्यो र हाम्रो टोटल्ली हाम्रो स्वास्थ्य सिस्टम जो हेल्थको हाम्रो जो संरचना छ त्यो पुरै कोल्याप्स भएको अवस्था छ। त्यसले अहिले यो ह्यान्डल गर्न सकेको अवस्था छैन। विभिन्न अस्पतालहरूले अब हामी बिरामी भर्ना लिन सक्दैनौँ भनेर सूचना गरिरहेका छन्, तर सरकार टुलु हेरेर बसेको छ। अब यी कुराहरूबाट पाठ सिकेर आगामी दिनमा स्वास्थ्य संरचनालाई कसरी बलियो बनाउने, महामारी त अहिले मात्रै होइन, महामारी त आइरहेछन् विश्वमा, त्यो हामीलाई थाहा छ। त्यसैले यस्ता खालका महामारीहरू आएपछि त्यसलाई ह्यान्डल गर्ने, त्यसलाई नियन्त्रण गर्ने के खालको तयारी गर्नुपर्छ भन्ने त्यो संरचनाहरू पनि सरकारले बनाउनु पर्ने। यी कुनै पनि कुराहरू अहिले बनाउन सरकार असमर्थ छ। अब अहिले इमर्जेन्सीको बेला त त्यस्तोतिर लाग्ने कुरै भएन। अहिले अक्सिजन नै कसरी व्यवस्थापन गर्ने, सिलिन्डर कसरी पुर्याउने, हैन, मान्छेहरूलाई चाहिँ बचाउने कसरी भन्नेतिर भागदौड हुनुपर्ने अवस्था छ। यतिसम्म निरीह भयो हाम्रो सरकार, यतिसम्म हाम्रो सिस्टम निरीह बनेको छ। एउटा मान्छे कोभिडले सिकिस्त भएर अस्पताल लिएर जान्छ कसैले, र अस्पतालले भन्छ अक्सिजन पनि छैन, सिलिन्डर पनि छैन, औषधि पनि छैन, यो तीनटै चिज तपाईँ व्यवस्थापन गरेर ल्याउनुहोस् अनि हामी हेर्छौँ। र बेड पनि छैन। बेड छैन भने बाहिर राख्नुपर्ने, सिडीमा पिडीमा राखेर चाहिँ उपचार गर्नुपर्ने अवस्था छ। यस्तो अवस्था देशको निम्तिनुको पछाडि हाम्रो सबैभन्दा ठुलो गल्ती त राज्यको नै हुन्छ। यसमा त कुनै दुई मत छैन। राज्य यो बिचमा अब धेरै कुराहरू छन्, तपाईँ हामीलाई जानकारी छ। हाम्रो सरकार यो बिचमा कहाँ अल्झियो, आफैलाई बचाउनका लागि, आफ्नै बचाउको लागि चाहिँ राज्यले विभिन्न तिक्रमहरू गर्यो। स्वास्थ्य सेक्टरलाई, यो महामारीलाई नियन्त्रण कसरी गर्ने भन्नेतिर राज्यको कुनै पनि ध्यान नगएको कारणले हामी यो अवस्थामा आइपुग्यौँ। धन्यवाद।